तपाईको आवाज तपाईकै खबर नेपाल रफ्तार खबरको नयाँ रफ्तार नेपाल रफ्तार विकास र समृद्धिको रफ्तार नेपाल रफ्तार र सौर अनलाइन टिममा तपाईलाई एकसाथ स्वागत छ। आजको यो श्रृङ्खलामा पनि एउटा फरक विषयवस्तु र श्रृङ्खला लिएर आएका छौँ। विशेषगरी चितवनको पहाडी क्षेत्र चेपाङ समुदायको विशेष रूपमा बाहुल्यता रहेको छ। यही क्षेत्रमा विभिन्न खालका परियोजनाहरू सञ्चालन भइरहेका थिए र कतिपय जारी पनि छन्। तर पनि यो पहाडी क्षेत्र विशेष रूपमा कालिका नगरपालिकाको वडा नम्बर 9, 10 र 11 मा तथा राप्ती नगरपालिकाको 10, 11, 12 र 13 मा पर्दछ। त्यो मध्ये कालिका नगरपालिकाको वडा नम्बर 10 र 11 तथा इच्छा कामना 1 मा सपना भिलेजले आफ्नो विभिन्न परियोजनालाई सञ्चालन गरिरहेको छ। विशेष रूपमा विपन्न समुदायको आय आर्जन र जीवन स्तर उचाल्नका लागि सपना भिलेजको यो कदम निकै नै सराहनीय पनि छ। यस अर्थमा कि सपना भिलेजको यो अभियान अलि फरक छ यो पटक भने पछिल्लो पटक सपना भिलेजले यो ठाउँमा कालिका नगरपालिका वडा नम्बर 10 र 11 साबिक सिद्धि गाविसका विपन्न समुदायका लागि मौरीको घर वितरण गरेको छ। यो पटक यसअघि नै आफ्नो सिद्धिको विकासका लागि एक कदम नामक परियोजना पनि यसले सम्पन्न गरिसकेको थियो र यही वर्ष भने अघिल्लो वर्ष 10 जना किसानलाई 200 घर मौरी वितरण गरेकोमा यो पटक 6 जना युवालाई 120 मौरी घर वितरण गरिएको छ। 5 वटा मौरी सहितको घर किनेपछि मात्र प्रति व्यक्ति 20 घरका दरले मौरी वितरण गरिएको सपना भिलेज सोशल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले हामीलाई बताउनु भएको छ। विशेष रूपमा स्थानीय विपन्न समुदायको जीवन स्तर उकास्नका लागि फिर्ता गर्ने शर्तमा युवाहरूलाई मौरी पालनतर्फ आकर्षण गराइएको थप सामग्री अबको क्रममा। मौरी वितरण कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रम अन्तर्गत नै यस वर्ष पनि हामीले फेरि पनि मौरी वितरण कार्यक्रम राखेका छौँ। आजको यस मौरी वितरण कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि सपना भिलेज सोशल इम्प्याक्टका अध्यक्ष आदरणीय श्री ध्रुव गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी यस मौरी गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा अध्यक्षज्यू श्री दिलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै गरी यहाँ लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई यस मौरी वितरण कार्यक्रमका सभापति विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू लगायत विगतमा प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा समापन गरे एक फेजमा। त्यस पछाडि फेरि कार्यक्रमलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन, यसलाई चाहिँ हामीले जीवितै राख्नुपर्छ भनेर फलोअपको रूपमा केही कार्यक्रमहरू अझै पनि गरिरहेका छौँ। यसमा यहाँहरू सम्पूर्णलाई सपना भिलेज सोशल इम्प्याक्ट संस्थाको तर्फबाट म स्वागत गर्न चाहन्छु। कालिका नगरपालिका वडा नम्बर 10 र 11 विकासमा एक कदम नामक परियोजना 3 वर्षसम्म लगातार सञ्चालन त्यही मोडलको परियोजना सञ्चालन योजना अन्तर्गत रहेर हामीले पहिलो वर्ष मौरी वितरण कार्यक्रम गरिरहेका छौँ र प्रत्येक वडा नम्बर 10 कालिका वडा नम्बर 10 र 11 मा रहेका किसानहरू मध्येबाट वडाबाट सिफारिस आएका ती 3 जना किसानहरू गरी 6 जना किसानहरूलाई हामीले मौरी वितरण गर्न लागिरहेका छौँ र त्यो मौरी वितरण गर्ने क्रममा हामीले कालिका नगरपालिकाबाट रु 3 लाख बराबर सहयोग प्राप्त गरेका छौँ र यस बिचमा हामीले अघिल्लो वर्ष पनि किसानहरूलाई सम्झौता गरेर चाहिँ मौरी वितरण गरेका थियौँ र अहिले पनि किसानहरूसँग एक किसिमको सम्झौता गरेर अगाडि बढ्दैछौँ। हामीले प्रत्येक किसान बराबर 20 घर मौरी वितरण गरेका छौँ र एकजना किसानले त्यो 20 घर मौरी प्राप्त गर्नको लागि उहाँहरूले चाहिँ 5 घर मौरी किन्नुपर्नेछ र किनिसकेपछि मात्रै हामीले यो मौरी वितरण कार्यक्रम अगाडि बढाएका छौँ र सम्झौता तयार पारेका छौँ। त्यो सम्झौतामा चाहिँ हाम्रो कालिका नगरपालिकाको तर्फबाट वडा अध्यक्षज्यू, सपना भिलेजको तर्फबाट सपना भिलेज सोशल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यू र मौरी पालक किसानहरू बिच चाहिँ हामीले सम्झौता तयार पारेका छौँ। त्यो सम्झौतामा भएका शर्तहरू के छन् म सम्पूर्णमा सुनाउन चाहन्छु। 2017 साल 6 महिना 28 गतेका दिन कालिका नगरपालिकाको कार्यालय
यसपछि प्रथम पक्ष भनिने छ श्री सपना भिलेज सोसल इम्प्याक्ट रत्नगर नगरपालिका वडा नम्बर 8। यसपछि दोस्रो पक्ष भनिने छ र मौरी पालक कृषक। यसपछि तेस्रो पक्ष भनिने बीच कालिका नगरपालिका वडा नम्बर 10 र 11 मा सञ्चालित परियोजना प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदमले साबिक सिद्धि गाविसमा रहेका कृषकहरूलाई मौरी वितरण गर्ने सहमति भई तपसिलको शर्त तथा बन्देजभित्र रही यो सहमति पत्रमा हस्ताक्षर गरी एक प्रति दियौँ। शर्तहरू: तेस्रो पक्षलाई 20 घार मौरीको घार उपलब्ध गराउने जिम्मेवारी दोस्रो पक्षको हुनेछ। तेस्रो पक्षलाई आवश्यक पर्ने तालिमको व्यवस्था पहिलो पक्षको समन्वयमा दोस्रो पक्षको जिम्मेवारी हुनेछ। तेस्रो पक्षलाई आवश्यक पर्ने प्राविधिक सहयोग उपलब्ध गराउने जिम्मा प्रथम पक्षको हुनेछ। प्रथम पक्षलाई पहिलो वर्ष कम्तीमा 5 घार, दोस्रो वर्ष कम्तीमा 5 घार र तेस्रो वर्षमा कम्तीमा 10 घार मौरी फिर्ता गर्ने जिम्मा तेस्रो पक्षको हुनेछ। तेस्रो पक्षबाट प्राप्त मौरीको घार पहिलो पक्ष र दोस्रो पक्षको आपसी सहमतिबाट अन्य कृषकहरूलाई वितरण गर्ने जिम्मा प्रथम पक्षको हुनेछ। तेस्रो पक्षको लापरवाहीबाट मौरीमा क्षति भई 3 वर्षभित्र मौरी प्रथम पक्षलाई हस्तान्तरण गर्न नसकेमा तेस्रो पक्षको सम्पत्ति वा एका घरको व्यक्तिको नाममा रहेको सम्पत्ति बेचबिखनबाट 20 घार मौरीको लागतको मूल्य असुरूपर गर्ने जिम्मा प्रथम पक्षको हुनेछ। कुनै कुरामा समस्या भएमा तिनै पक्षबीच आपसी सहमतिमा छलफल गरी प्रचलित कानुनसँग नबाजिने गरी समस्याको समाधान गरिनेछ। मैले अघि नै भनिसकेँ, यसमा प्रथम पक्ष चाहिँ वडा अध्यक्षज्यू, दोस्रो पक्ष सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्षज्यू र तेस्रो पक्ष हाम्रा किसानहरू बिचको त्रिपक्षीय सम्झौता गरिसकेपछि मात्र हामीले चाहिँ यो मौरी वितरण गर्नेछौँ। कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि विशिष्ट अतिथिज्यूहरू सभापतिज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन भएको घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गर्दै सिद्धिको विकासमा एक कदम मौरी वितरण कार्यक्रम 2017 आश्विन 29 गते आर्थिक सहयोग कालिका नगरपालिका नगर कार्यपालिका र सपना भिलेज इम्प्याक्ट कार्यक्रम उद्घाटन भएको जानकारी गाउँ संस्थाले अब के छ छोटो एकदमै परेन त्यहाँपछि तपाईँले खत्रै माग्छ हामी त्यो पर्दैन, घारै चाहिँ उ गरिदिने भएन के भएन सुरेले त गरिराख्छ नि किसानले मौरी घट्ने के गर्ने पालन पोषण नगरेर चाहिँ रानो सानो भाग प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासलाई एक कदम भन्ने मूल नाराका साथ सपना भिलेज सोसाइटी इम्प्याक्टले चाहिँ विगत 3 वर्षदेखि सिद्धिमा चाहिँ नि साबी कालिका नगरपालिका वडा नम्बर 10 र 11 मा काम गर्दै आउनुभएको थियो। चाहिँ मौरी वितरण कार्यक्रम गत वर्ष पनि हामीले वितरण गऱ्यौँ र यो गत वर्ष 12 जना किसानहरूलाई वितरण गऱ्यौँ र अहिले 6 जना किसानहरूलाई चाहिँ वितरण गरेका छन्। त्यो हिसाबले अब यो किसानहरूको हकमा के छन् भने यदि उहाँहरूले चाहिँ हामी 20 घार उहाँहरू किसानहरूलाई दिन्छौँ र किसानले 5 घार थपेर 25 घार मौरी पाल्नुपर्ने छ र उहाँहरूलाई हामीले व्यावसायिक बनाउने उद्देश्यले त्यो काममा हामी लागेका छौँ र हामी किसानहरूलाई अनुरोध गर्न चाहन्छौँ तपाईहरुले हामीले दिएको यो मौरीलाई व्यवस्थित रूपमा चाहिँ राम्रोसँग पालेर हुर्काएर गर्नु होला। हामीले एउटा सम्झौता पनि गरेका छौँ र यदि उहाँहरूले लापरवाही गरेर चाहिँ गर्नुभयो भने उहाँहरूलाई चाहिँ उहाँहरूको जेथाबाट पनि हामीले असुरूपर गर्ने पनि योजनाका साथ हामी लागेका छौँ। हस्, धन्यवाद। फेरि पनि प्रमुख अतिथि विशिष्ट अतिथि मेयर साहबलाई अनि वडा अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। वर्ष अगाडि पनि हामीले सिद्धिमा बाँडेका थियौँ। अहिले मेयर साहबले भनिसक्नु भएको छ कि पहिला हामीले चाहिँ 20 घार प्रत्येक व्यक्तिलाई बाँडेको थियौँ भने अहिले पनि हामी 20 घार बाँड्दैछौँ। यो अहिले मेरो प्रोग्राम चलाउने साथीले भनिसक्नु भएको छ कि 13,80,000 चाहिँ यो मौरीको घार बाँड्दैछौँ हामीले अहिले 6 मौरी पालन किसानीको लागि कृषकको लागि। के गर्छौँ एसपिएसआईले भनेदेखि कोही मान्छेहरूले केही गर्न चाहनुहुन्छ भने उनीहरूलाई मोटिभेसन गर्ने अलिकति उनीहरूले आफूले केही गर्छु भन्ने खालको मागेर होइन, मागेर खाने होइन गरेर खान्छु भन्ने मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्छौँ। त्यो सपोर्टमा चाहिँ हामी एक्लै एसपिएसआईले एक्लै गर्दैनौँ।
र सँगसँगै हामी चाहिँ लोकल गभर्मेन्ट होस् अथवा नगर होस् मिलेर हात्तीमालोमा चाहिँ हाम्रो स्पेसल लगानी गर्छौँ। त्यही हिसाबले अहिले मौरी वितरण गरेका छौँ यहाँ। योभन्दा अगाडि हामीले बोक्का वितरण गरेका थियौँ सिद्धिमा। 3 वर्षसम्म हामीले सिद्धिमा काम गरेर सिद्धिसकेको भए तापनि हाम्रो इन्भल्भमेन्ट त्यहाँ छँदैछ अहिले पनि। र सँगसँगै यो प्रोग्राम लिएर हामी काउले पनि गएको छौँ। काउलेमा पनि यही खालको प्रोग्राम एउटा चलाउँदैछौँ हामीले भन्दै आजको प्रोग्राम चाहिँ सिद्धिको घोषणा गर्छु। थ्याङ्क यू सो मच। एउटा घरडी चाहिँ आज रमाइलो हस्तान्तरण कार्यक्रम पनि छैन। सकारात्मक नगरी हेरिरहेका छौँ र हाम्रो चेपाङ समुदायको निम्ति समृद्धिको निम्ति हामी एक कदम अगाडि बढ्ने क्रममा यो कदम चाहिँ अगाडि बढिरहेछ। निरन्तर नसिद्धिने यात्रा हो यो। अगाडि कदम बढाउने सवालमा चाहिँ यो मौरी पालन चाहिँ किसान भाइहरूलाई चाहिँ सदन हामी दिइरहेको छ। सबै कुरा आइसकेको छ। एउटा के छ भनेदेखि अब चाहिँ जस्तो महको जुन खालको अहिले हामीले अझ पनि आत्मनिर्भर भएको अवस्था छ र मह उत्पादन गरेर हामीले देशको आवश्यकतालाई परिपूर्ति गरेर पछि यसलाई एक्सपोर्ट पनि गर्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ भने स्थानीय सरकार नगरपालिका र हामी चाहिँ सोसियल इम्प्याक्ट चाहिँ हामी भिलेज सोसियल इम्प्याक्ट छ त्यसको संस्थासँग म पनि सदस्य भएको नाताले हामी यो अभिन्न चाहिँ यात्रामा छौँ र अभिन्न रूपमा लागिरहेका छौँ। त्यसैले यो मानेमा हामी समृद्धिको बाटोतिर चाहिँ कदम पर्दैछौँ। त्यसका निम्ति यो पहिलो कदम हो। यो कदमले मलाई लाग्छ निरन्तर यसले चाहिँ बढिरहनेछ। यही विश्वास राम्रो देखाउँछ पाठ त्यो त सेकेन्ड हो। हाल्दै गरे हो सुरे? हजुर नयाँ फ्रेम खान्छ। पुरै नयाँ फ्रेम खान्छ। अहिले सिजन नभइकन खाँदैनको तर अफ सिजन त्यति राम्रो वैशाख जेठमा अहिले त ठ्याक्कै मेरो सूर्य मानन्दर। अब कालिका 10 र 11 चाहिँ त्यहाँका किसानहरूलाई पर एक व्यक्तिलाई 20 घार चाहिँ वितरण गरिएको छ। त्यहाँ चाहिँ चिउरीको चरण चाहिँ राम्रो देखिएको कारणले गर्दाखेरि त्यहाँको चाहिँ चिउरीको चरणको लागि चाहिँ राम्रो भएको हुनाले त्यहाँको किसानहरूलाई नयाँ किसानलाई चाहिँ मौरी घार वितरण गरिएको छ। कति फाइदा लिन सक्छन् किसानले खास? त्यो के छ यसको चाहिँ यो गइसकेपछि 20 घार दिनुभएको छ। प्रति घार कति उत्पादन हुन्छ के छ अलिकति बताइदिनु। प्रति घार तपाईँको वर्षभरिको लगभग 40 देखि 45 किलो पर घारमा वर्षदेखि 1 घार बराबर त्यति हार्भेस्ट हुन्छ वर्षमा। यो चिउरीको महको खास महत्त्व के छ? चिउरीको मह तपाईँको चिउरीको मह भनेपछि यसै पनि अर्ग्यानिक हो। जङ्गली स्रोत भएको कारणले गर्दाखेरि यसमा चाहिँ जस्तो तोरीमा जस्तो विषादीहरू त्यस्तो हुँदैन। त्यसले गर्दा यो चिउरीको मह आफैमा पनि राम्रो गुण छ चिउरीको महमा चाहिँ। म दिलबहादुर गुरुङ, कालिका वडा नम्बर 10 को वडा अध्यक्ष। के छ खास त्यहाँको चाहिँ तपाईँको वडामा चेपाङको अवस्था र आज मौरी पाइरहेको के भन्न चाहनुहुन्छ? अब त्यहाँको चेपाङको अवस्था भन्दै गर्दा प्राय पहिलाको चाहिँ अब जुन चाहिँ अब पुरानो परिपाटीले चाहिँ त्यो खेती किसान गर्दै आएको थियो भने अब विगत 5-6 वर्ष अगाडिदेखि जुन सपना भिलेज सोसल इम्प्याक्ट चाहिँ सिद्धिको विकासमा एक कदम भन्ने नाराका साथ जुन कार्यक्रम लागू भयो त्यो लागू भइसकेपछि अब बाख्राको लागि चाहिँ उन्नत जातको बोयर बोकादेखि लिएर अब अहिले 2 वर्ष अगाडि र यो गत साल पनि आजको दिनमा पनि जुन अब माउरी वितरण हुँदैछ चेपाङहरूको लागि त्यहाँको जनजातिको लागि त्यो जुन यो माउरी वितरण भएको छ त्यो जुन यो काम चाहिँ जुन अब आउँदा गतका दिनहरूमा चाहिँ बाहिरका विभिन्न माउरी पालक किसानहरूले त्यही ठाउँबाट पनि लाखौँ चाहिँ मह बेचेर चाहिँ उत्पादन गरेको अवस्था थियो भने अब अहिले सपना भिलेजले पनि 2 चोटि गएर चाहिँ 16 जना किसानलाई चाहिँ माउरी वितरण यो अहिले जुन माउरी वितरण हुँदैछ अब आउँदा दिनमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो घर व्यवहार चलाउनको लागि जुन मह त्यही स्थानीय अब रूपमा चाहिँ अब चिउरीको रस उत्पादन हुन्छ त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब जुन आर्थिक रूपले पनि भोलि सम्पन्न हुँदै जाने र उहाँको घरको चाहिँ अवस्था पनि अब सुध्रिने चाहिँ अब मैले चाहिँ अब लिएको छु भने अब किसानहरूले पनि अब भोलि आउँदा दिनमा चाहिँ माउरी पालनकोमा चाहिँ अलिक चासो लिएको हो कि जस्तो चाहिँ मलाई अनुभव भएको छ। नमस्ते, मेरो नाम मित्रलाल प्रजा।
कस्तो लागिरहेछ? अनि सबैजना भेटेर यो नगरपालिकाको सहयोगको कारणले हामीले स्थानीय सरकारको सहयोगको कारणले गर्दा माउरी पाइरहेका छौँ। यो माउरी पालन गरेर हामीले के गर्नुपर्छ भनेर हामी पनि लागिरहेका छौँ सर। किनभने अहिलेसम्म हामी गाउँघरमै बसिन्थ्यौँ, गाउँघरमै बस्दाखेरि केही परिवर्तन भएको थिएन। अब यो माउरी पालन व्यवसायले अलिकति परिवर्तन हुन्छ कि आफ्नो गाउँको स्रोत आफैले लिन पाइन्छ भन्ने आशा चाहिँ लिएको छु सर। तपाईको आवाज, तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।